ओके स्टुडेन्ट, आज हामी मेन्सुरेसनको के गरेका छौँ, बेसिक पार्टहरू मैले हिजोको कुरा गरिसकेँ। हिजोको क्लासमा आज हामीले के गर्छौँ, एक्सरसाइजको बारेमा कुरा गर्छौँ। ओके, अब यहाँ केही फिगरहरू दिएको छ, यसका एरियाहरू कसरी निकाल्ने। यहाँ के भनेको छ, फाइन्ड द एरिया एन्ड पेरिमिटर। एरिया एन्ड पेरिमिटर भनेपछि हामीले फाइन्ड के गर्नु पर्यो, क्षेत्रफल। क्षेत्रफल त्यसपछि परिमिति दुईटा कुरा हामीलाई के गर्नुपर्ने हो, यो चित्रबाट के गर्नु पर्यो, हामीले फाइन्ड गर्नुपर्ने हो। ओके, मैले फर्मुलाहरूको बारेमा हिजोको क्लासमा डिस्कस गरिसकेँ है त। आज हामी के गर्छौँ, त्यसको युज गरेर के गर्छौँ, डाइरेक्ट सल्युसनमा जान्छौँ। ओके, अब दिएको के छ त्यो पहिला हामी सबैभन्दा पहिला के लेख्छौँ, कुन कुन के दिएको छ। त ए नम्बरमा हेर्दा त के दिएको छ हाम्रो, हियर वी हैव गिभन दिएको के छ हाम्रो, लेन्थ कति दिएको छ, 14 सेन्टिमिटर लेन्थ। यहाँ हेर, यो पनि लेन्थ हो, यो पनि लेन्थ हो, यो पनि 14 सेन्टिमिटर, यो पनि 40 सेन्टिमिटर छ भने यो 14 छ भने यो पनि 14, यो 14 छ भने यो पनि के हुन्छ, 14 सेन्टिमिटर। किनभने यो एउटा के हो, स्क्वायर हो। के हो, स्क्वायर हो भनेपछि हामीले के भन्न सक्छौँ, लेन्थ अफ ए स्क्वायर यल इक्वल टु हामीले के लेख्छौँ, 14 सेन्टिमिटर। के लेखौ, 14 सेन्टिमिटर भनेपछि यहाँ एकचोटि हेरौँ, यो 14 सेन्टिमिटर छ भने हाम्रो यो पनि त के हुन्छ, 14 सेन्टिमिटर नै हुन्छ। के हुन्छ, यो पनि के हुन्छ, 14 सेन्टिमिटर हुन्छ। यो 14 छ भने यो पनि के हुन्छ, 14 हुन्छ। भनेपछि यो एउटा के हो, यहाँबाट एउटा सेमी सर्कल पनि बनिएको छ। यहाँ हेर त, यो के हो, एउटा सेमी सर्कल। त लेन्थ इक्वल टु हाम्रो के हो, यल इक्वल टु 4। त हाम्रो डायमिटर इक्वल टु पनि के हुन्छ, डायमिटर अफ द सर्कल इक्वल टु, हेरौँ त के दिएको छ, डायमिटर अफ सेमी सर्कल डी इक्वल टु पनि हाम्रो कति हुन्छ, 14 सेन्टिमिटर। किन, यो साइड इक्वल टु के हुन्छ, यो साइड। ओके, देयरफोर रेडियस हामीले कसरी निकाल्छौँ, रेडियस अफ सेमी सर्कल आर इक्वल टु हाम्रो के हुन्छ, d/2। के हुन्छ, d/2। यो इक्वल टु कति हुन्छ, 14 सेन्टिमिटर बाई 2 इक्वल टु 7 सेन्टिमिटर। अब यसबाट हामीले चाहिने रिक्वायरमेन्टहरू के भयो त, पुरा भयो। ओके, अब हामी के गर्छौँ, एरिया निकाल्छौँ। के एरिया, यहाँ नाउ अब हामीले के निकाल्छौँ, एरिया अफ स्क्वायरको एरिया मात्र हामी निकाल्छौँ। A1 निकाल्छौँ। A1 के हुन्छ, यलको होल स्क्वायर। यो के हुन्छ, यलको होल स्क्वायर। यल भनेको हाम्रो कति हो, 14। यहाँ के लेख्छौँ हामी, 14 सेन्टिमिटरको होल स्क्वायर इक्वल टु के हुन्छ, यो 14 सेन्टिमिटर इन्टु 14 सेन्टिमिटर इक्वल टु 196 cm को होल स्क्वायर। तर यहाँ के भनेको छ, एरिया यो टोटल फिगरको एरिया निकाल्न भनेको छ। के छ, यो टोटल फिगरको एरिया निकाल्न भनेको छ हामीलाई। त यसको एरिया आयो, यसको एरिया यो आयो भनेपछि अब हामीलाई के को एरिया चाहियो, सेमी सर्कलको। के को, सेमी सर्कलको। तब A2 निकाल्छौँ, एरिया अफ सेमी सर्कल। एरिया अफ सेमी सर्कललाई हामीले A2 मान्दियौ, यो के हुन्छ, 1/2 पाई आर स्क्वायर। यो सेमी सर्कलको के हो, फर्मुला। यसमा हामीले भ्यालु पुट गर्दैछौँ। त के हुन्छ, यो 1/2 को 1/2 इन्टु पाईको भ्यालु कति हुन्छ, 22/7 इन्टु आर स्क्वायर। त आर भनेको हाम्रो कति छ, यहाँ 7 सेन्टिमिटर। त के हुन्छ, 7 सेन्टिमिटरको होल स्क्वायर। अब यसलाई हामीले सल्भ गर्यो भने के हुन्छ, 11 जायो, यो 11/7 इन्टु 7 सेन्टिमिटर इन्टु 7 सेन्टिमिटर। एउटा यो 7 ले 7 कट्यो भनेपछि के आयो त, 77 cm को होल स्क्वायर। 77 cm को होल स्क्वायर भनेपछि हाम्रो त के आयो, यसको नि एरिया आयो, यसको नि एरिया आयो। यो दुईटैलाई जोडिदियो भने के हुन्छ, होल फिगरको एरिया के हुन्छ, आउँछ। त्यसैले हामीले अब यो होल फिगरको एरिया निकाल्नको लागि देयरफोर एरिया अफ डायग्राम लेखौ, एरिया अफ फिगर इक्वल टु A1 प्लस A2 गर्दै, A1 प्लस A2। यहाँबाट मैले यहाँ जोडिदिएँ एकचोटि। A1 भनेको कति छ हाम्रो, यहाँ 196 प्लस 77 अनि यो के हुन्छ, cm स्क्वायर इक्वल टु
यो दुईटैलाई हामीले के गर्दियौ प्लस गर्दियौ। यो कति हुन्छ 13 अनि 13 7 अनि यो 2 cm होल स्क्वायर cm होल स्क्वायर भनेपछि हाम्रो एरिया कति आयो यति आयो। वा डाइरेक्ट हामीले डाइरेक्ट यति यो a1 a2 ननिकालेर हामीले डाइरेक्ट एरिया अफ फिगर गर्छौं के रे एरिया अफ फिगर इक्वल टु यो फर्मुला पनि युज गर्न सक्छौ। एरिया अफ फिगर इक्वल टु एरिया अफ स्क्वायर के रे एरिया अफ स्क्वायर प्लस एरिया अफ सेमी सर्कल गरेर यही लेखिदिन्छ यल स्क्वायर प्लस यसलाई हामीले 1/2 पाई आर स्क्वायर गरेर यसरी यो फर्मुलामा हाल्दिदा पनि के हुन्छ हाम्रो डाइरेक्ट यो एन्सर आउँछ। मैले बुझोस् भनेर के गरे हो यो अलिकति यो छुट्टै निकाल्दिए छुट्टै निकालेर के गर्दियो जोड दिएको हो। अब पेरिमिटरको कुरा गरौँ के को पेरिमिटर हो। ओके हामी फेरि के गर्छौं अगेन यसको के गर्नु पर्यो पेरिमिटर फाइन्ड गर्नु पर्यो के पेरिमिटर यो एकचोटी हेरौ कस्तो देखिन्छ हाम्रो विन्डो जस्तै देखिन्छ ओके। तो पेरिमिटर अफ द फिगर लेखौ पेरिमिटर अफ द फिगर ओके पेरिमिटर अफ द फिगर यसको हामीले के गर्छौं पेरिमिटर निकाल्छौं त्यसपछि यसको पेरिमिटर के गर्दिन्छौं प्लस गर्दिन्छौं ओके। यसको पेरिमिटर भनेको हामीलाई के थाहा छ यसको पेरिमिटर के हुन्छ हाम्रो 4l या हामीले डाइरेक्ट यो विन्डोजको यसको फर्मुला लेख्यो भने हामीले के लेखिदिन सक्छौं यसलाई पाई आर प्लस 2l प्लस b विन्डोज जस्तो आयो भने यस्तो फिगर आउने बित्तिकै हामीले यो फर्मुलालाई के गर्ने युज गर्दिने ओके। यो फर्मुलालाई के गर्ने युज गर्दिने यो फर्मुलालाई हामीले एन्सर राख्दियौ यो भनेको के हो हाम्रो यल हो के हो यल यो पनि हुन यल नै हो तर यसलाई हामीले के ब्रेथ मान्दियो भने b के हुन्छ त यल यसलाई हामीले b को ठाउँमा हामीले यहाँ पनि के लेखिदिन्छौ यलै लेख्दियौ के लेख्दियौ यल के यल वा यल को किनभने यो लेन्थ हो यो ब्रेथ हो तर यहाँ लेन्थ र ब्रेथ के छ हाम्रो एउटै भएकोले मैले यल मान्दिए या b राखे नि हामीलाई केही फरक पर्दैन र यहाँ लेखेको त पाई अपन 7 इन्टु r को भ्यालु हाम्रो कति आएको थियो 7 सेन्टिमिटर के 7 सेन्टिमिटर प्लस 2 इन्टु 14 cm प्लस b कति छ हाम्रो 14 सेन्टिमिटर के छ यो b पनि 14 सेन्टिमिटर b पनि हाम्रो के हो 14 सेन्टिमिटर 7 7 के हुन्छ क्यान्सल के होला 22 cm प्लस यसले मल्टिप्लाई गर्दियो भने 28 सेन्टिमिटर प्लस यो 14 सेन्टिमिटर इक्वल टु निकाल्यो भने के हुन्छ सबैलाई जोड्दा 64 cm ओके। अब हामी यो फिगरलाई हेरौँ एकचोटी ओके त्यो फिगरलाई हेरौँ फिगर बी मा हेरौँ एकचोटी। अब हामी यसमा हेरौँ है यो बी मा हेरौँ एकचोटी के छ अरे यो सी होला बी मा हेरौँ त एकचोटी के दिएको छ बी क्वेशन नम्बर बी दिएको के छ वी हैव गिवन दिएको के छ त्यो हामी लेख्छौं लेन्थ कति दिएको छ यो लेन्थ हो यो ब्रेथ हो ओके लेन्थ एन्ड ब्रेथ को कुरा गरौँ यसलाई हामीले ब्रेथ मान्यो भने यो के हुन्छ लेन्थ हुन्छ त लेन्थ एन्ड ब्रेथ को लेन्थ कति छ हाम्रो हेरौँ त लेन्थ यल इज इक्वल टु हाम्रो कति दिएको छ 16 सेन्टिमिटर ब्रेथ कति छ हाम्रो 14 सेन्टिमिटर कति छ ब्रेथ कति छ हाम्रो बी 14 सेन्टिमिटर ब्रेथ कति छ 14 सेन्टिमिटर। यो फिगरमा के छ यहाँदेखि लिएर यहाँसम्मको हाइट कति छ 20 सेन्टिमिटर कति छ 20 सेन्टिमिटर यहाँदेखि यहाँसम्म भनेको कति छ 14 सेन्टिमिटरको यो हाइट मानौ कि यो यहाँदेखि यहाँसम्म मैले यसरी परपेन्डिकुलर ड्र गर्यो भने यो हाइट हाम्रो कति हुन्छ 20 माइनस 14 के हुन्छ 20 14 यो हाइट मानौ हामीले यसलाई यच मान्दियौ के मान्दियौ यच एकचोटी त हाइट मानौ हाइट यच इक्वल टु हामीले के लेख्न सक्छौं हाइट यच इक्वल टु कति हुन्छ हाम्रो 20 सेन्टिमिटर माइनस 14 सेन्टिमिटर इक्वल टु कति आयो त 6 सेन्टिमिटर किनभने हाम्रो यो टोटल यहाँदेखि र यहाँसम्मको हाइट कति छ हाम्रो 20 के हो 20 सेन्टिमिटर यो 20 हामीले घटाइदियो भने यो के आउँछ यसको आउँछ हाइट यो आउँछ हाइट आउँछ यो भनेको नै के हो हाम्रो 6 सेन्टिमिटर अब यो 6 सेन्टिमिटर छ भने यहाँ हेरौँ यो हाम्रो कति छ
16 सेन्टिमिटर के छ 16 मैले यहाँ ओ मान्दै एकचोटि यो 16 को आधी यो कति हुन्छ यो 8 सेन्टिमिटर हुन्छ यो पनि के हुन्छ 8 सेन्टिमिटर हुन्छ के हुन्छ 8 सेन्टिमिटर। अब हामी इन ट्रायंगल COE मा हेरौँ इन ट्रायंगल COE मा के दिएको छ हाम्रो h इक्वल टु कति दिएको छ आएको छ हाम्रो 6 सेन्टिमिटर 6 सेन्टिमिटर। के अरे यच भन्दा पनि यो हामीले यच हाइट माने अब यो के हो हाइट तर यसलाई हाइटलाई हामीले यहाँ यच यो मानिदियो भने यच को साउथ ठाउँमा हामीले के लेख्दियौ यो OE के भयो OE लेख्दौ OE इक्वल टु 6 सेन्टिमिटर। त्यसपछि हाम्रो के छ OC इक्वल टु कति छ 8 सेन्टिमिटर यो त हाइट अफ ट्रायंगल हो। अब यो साइड पनि छ यो साइड पनि छ यो साइड निकाल्यो भने यो त परपेन्डिकुलर छ त यसलाई हामीले के हुन्छ यो यच पाइथागोरस साध्य अनुसार यच हुन्छ यो भनेको हाम्रो P हो र यो भनेको के हो B हो। त हामीले CE इक्वल टु हामीले के लेख्न सक्छौँ OE को होल स्क्वायर प्लस OC को होल स्क्वायर अकॉर्डिंग टु पाइथागोरस के हुन्छ h इक्वल टु रूट अंडर P स्क्वायर प्लस B स्क्वायर यो अनुसार हाम्रो यो हुन्छ। त्यसलाई हामीले निकाल्यो भने के हुन्छ यो 8 के रे OE भनेपछि 6 को होल स्क्वायर प्लस 8 को होल स्क्वायर यो दुईटैलाई गर्यो भने 36 प्लस के हुन्छ यो 64 इक्वल टु यो के भयो त 100 सेन्टिमिटर। यसलाई निकाल्यो 100 सेन्टिमिटर लास्टमा लेख्दौ के हुन्छ यो 10 सेन्टिमिटर आयो। कति आयो हाम्रो 10 सेन्टिमिटर के आयो 10 सेन्टिमिटर। अब यसपछि हामीले के निकाल्छौँ एरिया एन्ड पेरिमिटर त मैले डाइरेक्ट अब निकाल्दिए एरिया अफ द फिगर के एरिया अफ द फिगर A इक्वल टु यसको त काम हाम्रो सिधा छ हेर्दै है त एरिया अफ द फिगर इक्वल टु हामी हेरौँ त यसमा के छ एरिया अफ रेक्टेंगल छ के छ एरिया अफ रेक्टेंगल प्लस एरिया अफ ट्रायंगल के एरिया अफ ट्रायंगल आयो। त यो दुईटैको हामीले एरिया निकाल्दियो भने कति आयो त यो एरिया अफ रेक्टेंगल के हुन्छ L इन्टु B प्लस एरिया अफ ट्रायंगल 1/2 यो के हुन्छ B इन्टु P भने त B इन्टु P त हाम्रो यहाँदेखि यहाँसम्म के हो यो B हुन्छ किन यो जति छ यो पनि के हुन्छ बेस पनि हाम्रो के छ सेम त्यस्तै हुन्छ B इन्टु P यो भनेको L इन्टु B हाम्रो कति भयो त 16 इन्टु के रे 16 इन्टु 14 cm स्क्वायर मैले डाइरेक्ट लेख्दिएँ यहाँ cm स्क्वायर यहाँ बाहिर लेख्दो बाहिर cm स्क्वायर प्लस 1/2 इन्टु B भनेको कति छ हाम्रो 16 सेन्टिमिटर इन्टु P भनेको हाम्रो कति छ 6 cm कति आयो त हाम्रो 6 सेन्टिमिटर यसलाई काट्दा कति हुन्छ 8 सेन्टिमिटर। अब यो दुईटैलाई के गरौँ मल्टिप्लाई गर्दै के गर्दैौ मल्टिप्लाई ओके। अब मल्टिप्लाई गरेर हेरौँ एकचोटि मल्टिप्लाई गर्यो भने कति हुन्छ अब 214 सेन्टिमिटर को होल स्क्वायर 240 के रे 24 cm होल स्क्वायर प्लस 48 सेन्टिमिटर को होल स्क्वायर दुईटैलाई जोड्दियो प्लस 48 इक्वल टु कति आयो त 272 cm को होल स्क्वायर ओके। यो हाम्रो के आयो त एरिया के आयो एरिया आइसकेपछि हामीलाई चाहियो के पेरिमिटर निकाल्नु के पेरिमिटर अफ फिगर पेरिमिटर अफ फिगर भनेको के हो हाम्रो सम अफ अल साइड यो साइड र यो साइड सबै साइडलाई हामीले के गर्छौँ सम अफ अल साइड यसमा हामी के लेख्छौँ सम अफ अल साइड
अब हाम्रो यो पनि आयो, यो पनि आयो, यो नि छ हाम्रो आयो, यो सबै आयो। ओके, यसबाट यसरी लेखौ। ओके, अब सम अफ अल साइड भनेपछि सम अफ यो साइड प्लस यो साइड प्लस यो साइड यो साइड यो 1 2 3 4 अनि यो कति 5 वटा साइड आयो। कति आयो 5 वटा। सबै मैले डाइरेक्ट लेखिदिन्छु। के हुन्छ अब यहाँबाट सुरु गरौँ। के हुन्छ 10 प्लस 14 प्लस 16 प्लस यो पनि हाम्रो कति हुन्छ 14 किनभने यो 14 छ भने यो पनि के हुन्छ हाम्रो 14 प्लस यहाँ के छ हाम्रो 10 त 10 सेन्टिमिटर। यो सबैलाई हामीले सिम्यौं गर्दियौँ इक्वल टु। अब यो 20 को किन जोड्दैन भने भन्दाखेरि यो 20 को लाइन अब हुँदै हुँदैन। हामीले हेर्ने भन्ने के हो बाहिरको साइडहरु सम अफ अल साइड भन्छौँ। त यो सबैलाई प्लस गरौँ के आउँछ 64 सेन्टिमिटर। यो नै हाम्रो के भयो त एन्सर। वा फर्मुलामा राखेर गर्यो भने हामीले यसरी गरौँ है त। यहाँ के छ l प्लस 2b अनि प्लस यो साइड र यो साइड के छ इक्वल छ त हामीले डाइरेक्ट यहाँ 2a लेखिदियौ। 2a किनभने यो साइड र यो साइड के हो इक्वल। यसरी फर्मुलामा राखेर नि गर्न सकिन्छ वा यसरी गर्दिने किनभने सम अफ अल साइड हुन्छ। कुनै पनि पेरिमिटर निकाल्नको लागि हामीले के भन्छौँ सम अफ अल साइड। त्यसैले हामीले के गर्छौँ सम अफ अल साइड गरेर के गर्छौँ टोटली निकाल्दिन्छौँ। ओके, नाउ लेट्स क्वेसन नम्बर सी मा हेरौँ एकचोटि। क्वेसन नम्बर सी। सी मा के दिएको छ हेरौँ। सी मा यो साइड दिएको छ, यो साइड दिएको छ, यो के छ हाम्रो 90 डिग्री दिएको छ हो। के छ 90 डिग्री। त यो 90 डिग्री छ भने यो के हुन्छ हाम्रो यच हुन्छ। के हुन्छ यच हुन्छ। त हामी पहिला हेरौँ PQR इन ट्रायंगल सी नम्बरमा हियर इन ट्रायंगल PQR मा हेर त के दिएको छ b इक्वल टु दिएको छ के हाम्रो 7√2 सेन्टिमिटर। ओके, त्यसपछि p इक्वल टु पनि के छ 7√2 सेन्टिमिटर दिएको छ। ओके, हामीलाई निकाल्नु के पर्यो h r p के निकाल्नु पर्यो rp। त हामी rp लाई h मानेछ त h इक्वल टु के छ what by using फर्मुला के हुन्छ h इक्वल टु रूट अन्डर p स्क्वायर प्लस b स्क्वायर हुन्छ। p स्क्वायर प्लस b स्क्वायर। त यसलाई हामीले सल्भ गर्दै के हुन्छ 7√2 को होल स्क्वायर प्लस 7√2 को के हुन्छ होल स्क्वायर। सिएम हामी डाइरेक्ट लास्टमा लेखिदिन्छौँ। यो के हुन्छ 49 into 2 प्लस 49 into 2 इक्वल टु यो 98 प्लस 98 प्लस 98 त एउटा यो गर्यो भने के हुन्छ 196 इक्वल टु यो के हुन्छ 14 cm को के अरे 14 cm को होल स्क्वायर इक्वल टु के आयो त 14 cm। के आयो हाम्रो 14 cm आइसकेपछि हाम्रो यो के आयो त यो 14 सेन्टिमिटर। के आयो 14 सेन्टिमिटर। त्यसबाट अब यहाँ हेरौँ एकचोटि। यहाँ त के थियो यस थियो। के थियो यस PSR एउटा के हो सेमी सर्कल हो। के हो सेमी सर्कल। त्यो सेमी सर्कलको रेडियस निकाल्दै हामी के गरौँ रेडियस अफ सेमी सर्कल निकाल्दै के निकाल्दा रेडियस अफ सेमी सर्कल। मैले डाइरेक्ट लेख्नु रेडियस अफ सेमी सर्कल। रेडियस अफ सेमी सर्कल भनेको यो के हो यो हाम्रो PR हो। के हो PR डायमिटर हो। PR अपन के हुन्छ हाम्रो 2 किनभने यो के हो डायमिटर हुन्छ। के हुन्छ डायमिटर। यति गर्दै त यो इक्वल टु कति हुन्छ 14 cm अपन 2 इक्वल टु कति आयो 7 सेन्टिमिटर। यसको रेडियस कति आयो हाम्रो 7 सेन्टिमिटर। 7 सेन्टिमिटर हामीलाई निकाल्न के भने क्षेत्रफल र परिमिति भनेपछि एरिया र पेरिमिटर। त एरिया निकाल्दै हो एरिया अफ फिगर A इज इक्वल टु एरिया अफ फिगर। यो ट्रायंगलको एरिया प्लस यो सर्कलको एरिया हुन्छ। त यहाँ हामीले लेख्दौ एरिया अफ ट्रायंगल प्लस एरिया अफ सेमी सर्कल यही हो। एरिया अफ यसको एरिया कति हुन्छ हाम्रो 1/2 p into b प्लस यसको एरिया हाम्रो सेमी सर्कल के हुन्छ 1/2 पाई r स्क्वायर। अब यो दुईटैको फर्मुलामा हाल्दियो के हुन्छ 1/2 into p भनेको कति चाहिँ यहाँ 7 into 2
इन्टु क्यू के अरे पी अनि बी भनेको पनि के छ 7 इन्टु रुट 2 ओके प्लस यो 1/2 इन्टु 22/7 इन्टु आर स्क्वायर भनेको के हो यो 7cm को होल स्क्वायर यो मैले मेट्दिन्छु अब यहाँ हेर्नु यसलाई सल्भ गरौँ सल्भ गर्दाखेरि के हुन्छ यो 7 7 जा 49 इन्टु 2/2 किन रुट 2 इन्टु रुट 2 गऱ्यो भने के हुन्छ 2 रुटको होल स्क्वायर हुन्छ यसले रुट क्यान्सल भयो के भयो त 2 त यो हाम्रो के आयो 2 प्लस यो सिएम स्क्वायर छ यो सबैलाई हामीले यसरी लेखेर हैन यो सिएम स्क्वायर लेख्यो है किनभने हाम्रो एरिया जुन हुन्छ नि जहिले पनि के हुन्छ स्क्वायर फर्ममा आउँछ ओके यति भयो प्लस यो यसलाई काट्यो भने कति हुन्छ 11 हाम्रो 11/7 इन्टु 7cm इन्टु 7cm किनभने यो 2 टाइम्स हुन्छ यो सबै अब यहाँ सिएम लेख्नै परेन नि मात्र यहाँ सिएम नलेखेपछि किन 7 को होल स्क्वायर सिएम यहाँ बाहिर स्क्वायर मैले तान्दिया हो त यो पनि सिएम लेख्नै राख्नु परेन यहाँ मात्र हामीले के गर्दिन्छौ 7 इन्टु 7 अनि ब्र्याकेट बाहिर सिएम स्क्वायर अब हेरौ यो 2 ले यो 2 क्यान्सल हुन्छ यो 7 ले 7 क्यान्सल हुन्छ 49cm 49 प्लस 77 यो के हुन्छ हाम्रो सेन्टिमिटरको होल स्क्वायर नि यो दुईटैलाई जोड्दियौ 16 सेन्टिमिटरको होल स्क्वायर यो कति आयो त 126 cm को होल स्क्वायर हामीलाई चाहियो के अब पेरिमिटर के चाहियो हामीलाई पेरिमिटर अफ फिगर इक्वल टु हामीले यो फिगर एकचोटी हेरौँ यहाँ यसरी हामीले फिगर लेख्या हो है यहाँ के थियो हाम्रो यस यो आर पी क्यू ओके पेरिमिटर भनेको के हो यो साइड हामीले प्लस गर्छौं यो साइड प्लस गर्छौं यो साइड प्लस गर्छौं ओके त हामीले के गर्छौं सम अफ अल साइड के गर्छौं सम अफ अल साइड यो जुन साइड छ यो त हाम्रो के छ सेमी पेरिमिटर छ यो भनेको के हो पाई आर त हामीले लेखिदिन्छौं पाई आर प्लस पी क्यू के पी क्यू प्लस क्यू आर पाई आर भनेको 22/7 इन्टु 7 सेन्टिमिटर आर को भ्यालु हाम्रो के थियो 7 cm कति थियो 7 सेन्टिमिटर आएको थियो 7 सेन्टिमिटर प्लस यो कति छ हाम्रो 14√2 प्लस 14√2 योले यो क्यान्सल भयो यो सबैलाई हामीले 22 प्लस यो 28√2 यो सबैलाई सल्भ गर्यो भने के हुन्छ 41.97 सेन्टिमिटर आउँछ ओके यसरी हामी के गर्छौं दिएको फिगरबाट के गर्छौं फाइन्ड गर्छौं भ्यालुहरु के गर्छौं फाइन्ड गर्छौं ओके लेट स्टार्ट क्वेशन नम्बर 2 मा जाऊ अब क्वेशन नम्बर 2 मा ओके क्वेशन नम्बर 2 क्वेशन नम्बर 2 मा हेरौं के छ क्वेशन नम्बर 2 ओके क्वेशन नम्बर 2 मा हेरौं हियर 2 मा दिएको के छ फाइन्ड द पेरिमिटर अफ स्क्वायर गार्डन पेरिमिटर फाइन्ड गर्नु छ के स्क्वायर गार्डन हो इफ इट इज एरिया इज यति एरिया दिएको छ पेरिमिटर अफ स्क्वायर को एरिया के छ यहाँ दिएको छ त के लेखौं हामी वी हैव गिवन दिएको के छ एरिया अफ स्क्वायर गार्डन के रे एरिया अफ स्क्वायर गार्डन इक्वल टु ए इक्वल टु दिएको छ ए इज इक्वल टु कति छ 1369 cm को होल स्क्वायर 193 के रे 69 को होल स्क्वायर दिएको छ यो भनेको स्क्वायर गार्डनको एरिया के हुन्छ हाम्रो यल स्क्वायर इक्वल टु 1369 cm को होल स्क्वायर देयरफोर यल इक्वल टु के हुन्छ रुट अन्डर 1369 cm होल स्क्वायर यसलाई रुट भित्रबाट थिच्यो भने के हुन्छ रुट अन्डर 1369 गरिदियो भने 37 आउँछ 37 cm को के हुन्छ यो होल स्क्वायर यसले कट्यो के हुन्छ 37 सेन्टिमिटर कति आयो 37 सेन्टिमिटर अब यो के आयो हाम्रो लेन्थ देयरफोर लेन्थ आइसक्यो लेन्थ कति आयो त 37 सेन्टिमिटर अब पेरिमिटर निकाल्न भनेको छ के पेरिमिटर त लेख्दै नाउ पेरिमिटर अफ स्क्वायर गार्डन
P इज इक्वल टू के थाहा छ हामीलाई 4L, किनभने स्क्वायर हो के हुन्छ अल साइड के हुन्छ यो साइड छ एउटा गार्डेन छ यसरी स्क्वायर 4L हुन्छ त 4 इन्टु 37 सेन्टिमिटर इक्वल टू मल्टिप्लाई गरिदियो मल्टिप्लाई 4 के आयो त हाम्रो 148 cm। यो नै हाम्रो के भयो त एन्सर। यसरी हामी के गर्छौं निकाल्छौं। ओके यसरी के गर्छौं फाइन्ड गर्छौं किनभने इजी छ। अब हेरौँ एकचोटी 3 को ए वी हैव गिवन के दिएको छ त वी हैव गिवन दिएको के छ हाम्रो एरिया अफ रेक्टेंगुलर फिल्ड इज यति फाइन्ड इट्स पेरिमिटर भनेको छ। एरिया अफ रेक्टेंगुलर गार्डन एउटा के छ रेक्टेंगुलर गार्डन छ के छ रेक्टेंगुलर गार्डन छ त्यसको एरिया दिएको छ के छ एरिया दिएको छन् योसँग यो इक्वल हुन्छ योसँग यो इक्वल हुन्छ के हुन्छ 320 cm को होल स्क्वायर के छ दिएको छ। फाइन्ड इट्स पेरिमिटर अब यसको प्रयोग गरेर हामीले के गर्छौं यसको पेरिमिटर निकाल्छौं। ओके लेट्स स्टार्ट। ओके एरिया दिएको छ र लेन्थ पनि हाम्रो के छ 16 सेन्टिमिटर दिएको छ। ओके यो दुईटैको हामीले युज गरेर के गर्नु पर्यो हामीलाई रेक्टेंगलको के गर्नु पर्यो पेरिमिटर फाइन्ड गर्नु पर्यो। ओके यहाँ केही कुरा मैले सार्न बिर्सेको थियो है त यहाँ हेरौँ। अब यहाँ हेर्दाखेरि हामीले के दिएको छ एरिया अफ रेक्टेंगल डाइरेक्ट लेखे ए इज इक्वल टू के दिएको छ हाम्रो 320 cm को होल स्क्वायर। लेन्थ अफ रेक्टेंगल के लेन्थ अफ रेक्टेंगल यल इक्वल टू पनि कति छ 16 सेन्टिमिटर। अब यो दुईटैको प्रयोग गरेर हामीले के निकाल्नु पर्यो यसको के पेरिमिटर। पहिला लेन्थ आइसक्यो हामीले के निकाल्दिन्छौं ब्रेथ। नाउ बाई युजिङ फर्मुला हामीले एरिया अफ रेक्टेंगल इक्वल टू ब्रेथ के गर्नु पर्यो फाइन्ड हामी पहिला लेख्छौं ब्रेथ अफ रेक्टेंगल बी इक्वल टू व्हाट एरिया हामीले एरिया अफ रेक्टेंगल के अरे एरिया अफ रेक्टेंगल ए इज इक्वल टू हामीलाई दिएको छ कति 320 सेन्टिमिटर को होल स्क्वायर। यो त हाम्रो दिएको छ जबकि एरिया अफ रेक्टेंगल हाम्रो के हुन्छ यल इन्टु बी इक्वल टू 320 cm को होल स्क्वायर। यल भनेको हाम्रो कति छ 16 सेन्टिमिटर त 16 सेन्टिमिटर इन्टु बी इक्वल टू 120 सेन्टिमिटर को होल स्क्वायर। देयरफोर बी इक्वल टू 320 cm को होल स्क्वायर बाई 16 टू जा 20 आयो कति आयो त हाम्रो 20 सेन्टिमिटर। बी भनेको हाम्रो कति आयो 20 सेन्टिमिटर के आयो बी भनेको 20 सेन्टिमिटर। तर यहाँ अलिकति मिस्टेक यहाँ ब्रेथ हाम्रो दिएको छ सरी के भन्नु दिएको छ ब्रेथ दिएको छ त हामीलाई के लेखौ यहाँ यल इन्टु बी को ठाउँमा बरु बी इन्टु यल गर्दौ यहाँ हाम्रो के हुन्छ यल माथि हुन्छ त यहाँ यल को आउँछ के आउँछ यल यो पनि के आउँछ यल किनभने ब्रेथ हाम्रो के छ गिभन छ के छ ब्रेथ इज गिभन यल इक्वल टू वाट हुन्छ के हुन्छ यल इक्वल टू वाट बी इक्वल टू 16 सेन्टिमिटर। यसरी गर्यो भने हाम्रो यल कति आयो त 20 सेन्टिमिटर। अब पेरिमिटर निकाल्दिन्छौं नाउ पेरिमिटर अफ रेक्टेंगल P इज इक्वल टू के हुन्छ 2 इन्टु एल प्लस बी हाम्रो के हुन्छ फर्मुला के छ पेरिमिटर अफ रेक्टेंगल को 2 इन्टु एल प्लस बी 2 को 2 यल भनेको कति छ 20 प्लस बी भनेको हाम्रो कति छ 16 हामीले यहाँ के लेखिदिन्छौं 16 सेन्टिमिटर। यो दुईटै 2 इन्टु दुईटैलाई जोड्दै 36 cm के रे 36 cm दुईटैलाई मल्टिप्लाई गर्यो भने के हुन्छ 72 सेन्टिमिटर। यही नै हाम्रो के हुन्छ एन्सर। यसरी हामीले कुनै कसैको एरिया दिएको छ भने एउटा लेन्थ वा ब्रेथ दिएको छ भने हामीले के गर्छौं त्यसको फर्मुला युज गरेर एउटा फाइन्ड गरेर के गर्छौं पेरिमिटर निकाल्छौं। ओके नाउ लेट स्टार्ट क्वेशन नम्बर 4 मा हेरौं एकचोटी। क्वेशन नम्बर 4 मा हेरौं है त 4 मा एकचोटी हेरौं के छ लेन्थ अफ स्क्वायर फिल्ड दिएको के लेन्थ अफ ए स्क्वायर फिल्ड दिएको छ यल इक्वल टू 7√2 मिटर दिएको छ। एउटा स्क्वायर फिल्ड को लेन्थ दिएको छ मानौ यो के हो एउटा स्क्वायर फिल्ड हो स्क्वायर के हुन्छ अल साइड्स इक्वल हुन्छ 7.2
मिटर 7√2 मिटर दिएको छ। फाइन गर्नु के भने पेरिमिटर, त्यसको पेरिमिटर हामीलाई थाहा छ p = 4l हुन्छ। के हुन्छ 4l, फेरिको युज गर्दै नाउ पेरिमिटर अफ स्क्वायर फिल्ड p = के हुन्छ 4l, 4 इन्टु l को भ्यालु हाम्रो कति छ यहाँ 7√2 कति हुन्छ 28√2 मिटर। यो नै हाम्रो के हुन्छ एन्सर। ओके, यसरी हामी के गर्छौं दिएको क्वेशनलाई के गर्छौं म्याथमेटिकल टर्ममा हालिदिन्छौं, त्यसपछि के गर्छौं त्यसको भ्यालुहरु फाइन्ड गर्छौं। फर्स्ट अफ अल हामीलाई के दिएको छ त्यो हेर्ने, त्यसपछि के गर्ने फर्मुला युज गर्ने अनि निकाल्ने। ओके, अब फर्मुलाहरु मैले के गरेको छु हिजो क्लासमा चर्चा गरिसकेको छु है त। आजलाई हामी यति राख्छौं।